नमस्कार साथीहरू सेविका, से श्री पुष्पा बस्नेतको प्रेरणादायी कार्यमा केन्द्रित रहेको हाम्रो भिडियोमा स्वागत आज हामी उहाँको असाधारण जीवनको खोजी गर्दछौँ जसले अभिभावकहरूसँग जेलमा रहेका बालबालिकाको जीवन सुधार गर्न आफूलाई समर्पित गरिन् सामाजिक कार्यमा आफ्नो अटल प्रतिबद्धताको माध्यमबाट बस्नेतले सकारात्मक परिवर्तन सिर्जना गर्न करुणा र समर्पणको परिवर्तनकारी शक्तिको उदाहरण दिनु भएको छ हामीले उहाँको उल्लेखनीय यात्रा र सामाजिक कल्याणको क्षेत्रमा उहाँको कामको प्रभाव अन्वेषण गर्न गइरहेछौ हामीसँग अन्तिमसम्म रहनु नेपालको सबैभन्दा प्रतिष्ठित सामाजिक कार्यकर्ता मध्येकी एक बस्नेतले जेलमा अर्थात् का घरमा आमाको साथमा रहेका बालबालिकालाई सहयोग गर्नु आफ्नो जीवनको उद्देश्य बनाउनु भएको छ उहाँले एक्काइस वर्षको उमेरमा आफ्नो करियर सुरु गर्नुभएको थियो जब उहाँ सेन्ट जेभियर्स कलेजमा ब्याचलर इन सोसल वर्क गर्दा आफ्नो कलेजको एसाइनमेन्टको रूपमा उहाँले काठमाडौँको महिला कारागार भ्रमण गर्नु भएको थियो जहाँ छोराछोरी आफ्नो आमा आमाबुवासँग जेलमा बसिरहेको देख्दा स्तब्ध हुनुभयो र उहाँले आफ्नो नजिकका साथीहरू र बहिनीहरूबाट सत्तरी हजार रुपियाँ उठाएर दुई हजार पाँचमा जेलका बच्चाहरूको अधिकारहरू सुदृढ पार्न र हेरचार प्रदान गर्न एक गैर लाभकारी संस्था प्रारम्भिक बाल विकास केन्द्र सुरु गर्नुभयो दुई हजार सातमा उहाँले बच्चाहरूको लागि बटरफ्लाई होम नामक जेल बाहिर बस्न एक आवासीय घर खोल्नुभयो र अहिले बच्चाहरू छुट्टीमा आफ्नो आमाहरूलाई भेट्न जान्छन् आजको दिनसम्म उहाँले कैदमा परेका आमा बुवाका एक सय सडतिस भन्दा बढी बच्चाहरूलाई सहयोग गरिसक्नु भइसकेको छ उहाँले कारागारका बालबालिकाका लागि डे केयर सेन्टर वृद्ध वृद्धका लागि आवासीय गृह तथा वैकल्पिक निवास विद्यालय भर्ना निशुल्क खाना र चिकित्सा हेरचाह प्रदान गर्न पनि मद्दत गर्नु भएको छ अनि यो कारणले धेरै बच्चाहरूको जीवनमा राम्रो मौका प्रदान गरेको छ उहाँ ह्यान्डिक्राफ्ट बनाउन कारागारमा रहेका अभिभावकहरूलाई का प्रशिक्षण दिने गर्नुहुन्छ जसकारण महिला कैदीहरूका साथै पूर्व कैदीहरूलाई पनि आय आर्जन गर्ने गतिविधिहरूमा संलग्न गराउनुहुन्छ जसबाट उनीहरूले आफ्नो जीविकापार्जन गर्न र आफ्नो छोराछोरी हुर्काउन योगदान दिन सक्नुहुन्छ उहाँले आफ्नो संस्थासँग मिलेर कारागार प्रशासनको सहयोगमा नेपालको सहरी र ग्रामीण क्षेत्रका जेलहरूमा रहेका बालबालिकालाई उद्धार गरी अपराध र गरिबीको चक्र तोड्न मद्दत गर्नुहुन्छ उहाँ बेनक्युट इन जिडब्ल्यु युनिभर्सिटी वासिङटन टिडिएक्स काठमाडौँ लगायत आइएलजिए फाउन्डेसन कोरियाहरूको स्पिकरको रूपमा पनि नियुक्त हुनुभएको थियो दुई हजार बाह्रमा उहाँ सिएनएन हिरो अफ द इयर सात दुई हजार सोह्रमा सिएनएन सुपर हिरो एवार्ड पनि जित्नु भएको छ साथै उहाँको बारे अझै धेरै जानकारी लिनका लागि डब्लु डब्लुडब्लु डट इसिडिसी नेपाल डट ओआरजीमा जानु सक्नुहुन्छ त्यहाँनिर उहाँको बारे अझै धेरै जानकारी र अझै साथ सहयोग पनि दिन सक्नुहुन्छ र यो भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब होला धन्यवाद